आज म यहाँहरु समक्ष मार्केट घटेको बेला कसरी स्टकहरु चयन गर्ने बारे यहाँहरु समक्ष यो भिडियो लिएर आएको छु। कृपया यो भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक सब्स्क्राइब गर्न नभुल्नु होला र यस च्यानलमा प्रकाशित भिडियोहरु यहाँहरुलाई राम्रो लागे हेरिदिनु होला, नराम्रो लागे नहेरिदिनु होला। तर जताभावी अनावश्यक कमेन्टहरु गरेर अर्काको मेहनतलाई धज्या उडाउने काम चाहिँ नगरिदिनु होला साथीहरु। किनभने आफूले गर्न नसके पनि अर्काको मेहनतको कदर गर्न सिक्नुपर्छ भन्ने मनसाका साथ आजको म विषयवस्तुतिर लाग्न चाहन्छु। आज म यहाँहरुलाई मन्थली सेक्टर एनालिसिस गरेर राम्रो स्टकको प्राविधिक तथा त्यसको इकोनोमिकल कन्डिसनहरुको बारेमा एक्सप्लेन गर्न गइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ यहाँहरुले मैले क्रोममा गएर नेप्से अल्फा खोलिसकेको छु। नेप्से अल्फामा गएर यहाँहरुले के गर्नुपर्ने छ त, यहाँले पहिला गएर यहाँ सेक्टर रोटेसन गर्नुपर्ने छ है। यो भनेको के हो त, सेक्टर रोटेसन, मन्थली सेक्टर रोटेसन। अब यहाँ सेक्टर रोटेसन मैले गरे। अब यहाँ देख्न सक्नुहुन्छ सेक्टर रोटेसन मैले गर्ने बित्तिकै यहाँ हेर्नु सबै स्टकहरु आइसकेको छ, सबै स्टकहरुको है सेक्टरहरु आइसकेको छ। अब यो मध्येमा यो महिनामा कुन स्टक अगाडि रहेछ त नम्बर 1 मा? यो हेर्दाखेरि के लाग्यो त हामीले अदर्स सेक्टर चाहिँ यो महिनामा के रहेछ त नम्बर 1 पोजिसनमा अदर्स सेक्टरहरु अगाडि रहेछ हैन। अब मैले अदर्स सेक्टरबाट चाहिँ एउटा स्टक्सको चाहिँ विश्लेषण गर्नु। अदर्स सेक्टरमा गए, यहाँ देख्न सक्नुहुन्छ म अदर्स सेक्टरमा जान्छु। यहाँ हेर्नु यहाँ सबै सेक्टरहरु देखाएको छ। अब म यहाँ अदर्स सेक्टरमा गए। अदर्स सेक्टरमा गइसकेपछि यहाँ हेर्नु देख्न सक्नुहुन्छ यहाँ 3टा स्टक मात्र रहेछ आदर्शमा। एउटा नेपाल रिइन्स्योरेन्स कम्पनी लिमिटेड रहेछ, एउटा नेपाल रिपब्लिक मिडिया लिमिटेड रहेछ, एउटा एनटीसी रहेछ, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड। अब मैले चाहिँ आज के गर्छु त भनेपछि यो नेपाल रिइन्स्योरेन्स कम्पनी लिमिटेडको चाहिँ इकोनोमिकल कन्डिसन पहिले यहाँहरु समक्ष प्रस्तुत गर्छु है। अब यहाँ खुलिसकेछ इकोनोमिक। तर यो कम्पनीको के रहेछ त भनेपछि यो कम्पनीले 79-80 क्वार्टर 3 सम्मको रिपोर्ट मात्रै प्रकाशित गरेको रहेछ। क्वार्टर 4 को र अहिले 80-81 को रिपोर्ट कतिपय कम्पनीहरुले प्रकाशित गरिसकेका छन्, तर यसले प्रकाशित गरेको छैन। यही क्वार्टर 3 को रिपोर्ट आधारमा चाहिँ यो कम्पनी कस्तो रहेको रहेछ त हामी बुझौं त है। पहिलो रिजर्भ एन्ड सरप्लस हेर्नुपर्दा पेड अफ क्यापिटलको कुनै घटबड छैन, जे थियो त्यही छ। त्यसैगरी रिजर्भ एन्ड सरप्लस हेर्नुपर्दाखेरि 19.73% ले चाहिँ वृद्धि देख्छौं हामी। इन्स्योरेन्स फन्डमा पनि 28.95% ले हामीले वृद्धि नै देख्छौं। टोटल इक्विटीमा पनि हामीले 8.69% ले वृद्धि देख्छौं अनि टोटल रिसोर्सेसमा पनि हामीले 5.47% ले वृद्धि देख्छौं। लङ टर्म इन्भेस्टमेन्ट लोन्समा पनि 11.51% ले वृद्धि देख्छौं। सर्ट टर्म इन्भेस्टमेन्ट लोन्समा पनि 6.92% ले वृद्धि नै देख्छौं। त्यसैगरी टोटल इन्भेस्टमेन्ट लोन्समा पनि हामीले 7.68% ले हामीले वृद्धि नै देख्छौं। टोटल रेभिन्यू हेर्नुपर्दाखेरि 98.32% ले हामीले वृद्धि नै देख्छौं। त्यसैगरी इन्कम फ्रम इन्भेस्टमेन्ट पनि हामीले चाहिँ 53.03% ले चाहिँ हामीले वृद्धि नै देख्छौं। त्यसैगरी टोटल एक्सपेन्सेस पनि हेर्नुपर्दाखेरि 219.19% ले हामीले वृद्धि देख्छौं। नेट प्रफिट पनि 4.17% ले हामीले वृद्धि नै देख्छौं। त्यसैगरी नेट क्लेम पेमेन्ट पनि हामीले 6.41% ले नै वृद्धि नै देख्छौं। त्यसैगरी बुक भ्यालु पनि 8.69% ले वृद्धि नै हामीले देख्छौं। यो त रह्यो के त इकोनोमिकल कन्डिसनको कुरा है। यो इकोनोमिकल कन्डिसन अति नै राम्रो रहेको रहेछ यो कम्पनीको है। नेपाल रिइन्स्योरेन्स कम्पनीको क्वार्टर 3 रिपोर्ट अनुसार इकोनोमिकल कन्डिसन एकदम बेस्ट नम्बर 1 रहेछ। अब हामी यसको डिभिडेन्डतिर हेरौँ त डिभिडेन्ड कन्डिसन कस्तो रहेछ त। डिभिडेन्ड यसले कति सालमा दिएको रहेछ यसले डिभिडेन्ड। यसले डिभिडेन्ड 2076 सालमा 16.5% बोनस गरेर र 2.5% क्याश गरेर 19% ले चाहिँ कुल लाभांश वितरण गरेको रहेछ है। त्यसैगरी 5% बोनस र 0.26% ले चाहिँ गरी 5.26% को चाहिँ 77-78 मा यसले के गरेछ कुल लाभांश वितरण गरेको छ। त्यसैगरी 4.75% ले चाहिँ बोनस र 0.25% ले चाहिँ क्याश गरी 78-69 मा चाहिँ यसले के गरेको रहेछ त कुल लाभांश वितरण। टोटलमा कुल लाभांश 5% ले वितरण गरेको रहेछ। यो त रह्यो यसको डिभिडेन्ड हिस्ट्री है। यसको डिभिडेन्ड हिस्ट्री पनि राम्रै रहेछ। लाभांश पनि दिएको रहेछ यसले, बोनस पनि दिएको रहेछ, क्याश पनि दिएको रहेछ, टोटल पनि दिएको रहेछ, बोनस पनि दिएको रहेछ, क्याश पनि दिएको रहेछ। अब हामी यसको प्राविधिकतिर लागौं त। प्राविधिक विश्लेषण कस्तो छ त, यसले भोलिको मार्केट अनुसार के कस्तो गरिन्छ। यो आज यो आज यो आज 8 गते 2023 को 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 आज 8 ग
आजको डेटमा भने 7 नोभेम्बरको यो विश्लेषणतिर लाग्छु। आज 7 नोभेम्बरको दिन यसले के गरेको रहेछ त भनेपछि एउटा स्पिनिङ टप क्यान्डल फर्म गरेको रहेछ है। यो स्पिनिङ टप क्यान्डलमा चाहिँ हामीले के देख्न सक्छ त, स्पिनिङ टप क्यान्डलले चाहिँ के भन्छ त, यो भनेको टग अफ वार पनि भन्न सक्छ हामीले। यसलाई चाहिँ के चाहिँ बायर्स र सेलर्सको बिचमा चाहिँ लडाई पनि हामीले देख्न सक्छौँ। अब जसले जित्छ त्यो बायर्सले जित्यो भने माथि जान्छ मार्केट, यसको स्टक माथि जान्छ, सेलर्सले जित्यो भने तल आउँछ। अनि त्यो कारणले गर्दाखेरि हामीले बायर्स र सेलर्सहरूको बिचमा चाहिँ लडाई देख्न सक्छौँ। अनि त्यो कारणले पनि हामीले देख्छौँ। अब भोलि हामी भनौँ न यो 7 नोभेम्बरको, अब 8 नोभेम्बरमा चाहिँ अब 8 नोभेम्बरको मार्केट कन्डिसन हेरेर हामीले पत्ता लगाउन सक्छौँ कि के कस्तो छ भने। अहिलेसम्म चाहिँ यो के हो त, इन्डिसिसन स्पिनिङ टप क्यान्डल भनेर भन्छ। इन्डिसिसन भनेको कुनै पनि डिसिजन नभएको, के कहाँ जान्छ, या त तल जान्छ या त माथि जान्छ, यसको कुनै डिसिजन छैन। यति भन्दै म आजको विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।